हेलो एभ्रिवान। एचएसबी आकाश च्यानलमा सबलाई स्वागत छ। धेरै कुरा नगरिकन च्याप्टरतर्फ लागौँ। आजको हाम्रो च्याप्टर रहेको छ रोल्स थ्योरम एन्ड मिन भ्यालु थ्योरम। यस च्याप्टरबाट हाम्रो एनइबी इक्जाममा 6 र 4 मार्क्सको क्वेसनहरू सोध्ने गर्थ्यो, तर यसपालि सिलेबस चेन्ज भएको हुनाले 8 मार्क्स र 5 मार्क्समा क्वेसनहरू सोध्छ। यस च्याप्टरबाट दुईवटा क्वेसन गर्नेछौँ हामी अहिले, जुन कि 2070 र 73 मा सोधिसकेको छ। आशा गरेको छु कि तपाईहरूको यो च्याप्टरको कन्सेप्ट यस भिडियोबाट क्लियर हुन्छ होला। र अब हामी क्वेसनतर्फ लागौँ। आजको हाम्रो क्वेसन रहेको छ जुन कि 2070 मा सोधिसकेको छ र यो क्वेसन ओल्ड इज गोल्डबाट छ र यो क्वेसन अब हामी गर्नेछौँ। मैले के भन्छु भने सुरुमा यो च्याप्टरको क्वेसन गर्नुभन्दा अघि हामीले रोल्स थ्योरम र मिन भ्यालु थ्योरमको डेफिनेसन कसरी मतलब भेरिफाई हुन्छ यो सबै कुरा थाहा हुनुपर्छ हामीलाई यो च्याप्टरको क्वेसनहरू गर्नुभन्दा अघि। ल अब म यही क्वेसनतर्फ लाग्छु। क्वेसन अब इक्जाममा कुन हिसाबले गर्ने मैले भन्छु। अब सुरुमा यहाँ स्टेप बाई स्टेप गर्दै जाने, हामीले स्टेप बाई स्टेप मार्क्स पाउँछौँ यसमा। स्टेट रोल्स थ्योरम सुरुमा भनेछ नि, सुरुमा त भनिन्छ स्टेट रोल्स थ्योरम होइन। अब हेर्नुहोस्, सुरुमा हामीले के गर्ने होइन, सुरुमा लेख्ने फर्स्ट पार्ट, पहिलो पार्ट जुन कि यहाँ क्वेसनमा के भनिन्छ रोल्स थ्योरम भनेर सोधेको छ। त पहिलो हामीले के लेख्ने होइन यसमा स्टेटमेन्ट। मैले भिडियो पोज गरेर अब हामी स्टेटमेन्ट अफ रोल्स थ्योरम हेर्छौँ। अब हेर्नुहोस्, इफ अ फंक्शन एफएक्स इज पहिलो पोइन्टमा के छ कन्टिन्युअस इन क्लोज इन्टरभल ए कमा बी। पहिलोमा त दिएको फंक्शन के हुनु पर्यो, कन्टिन्युअस हुनु पर्यो। अनि सेकेन्डमा डिफ्रेन्सिएबल इन ए ओपन इन्टरभल ए कमा बी र दिएको फंक्शन डिफ्रेन्सिएबल हुनु पर्यो। र थर्डमा के छ भने एफए र एफबी के हुनु पर्यो, इक्वल हुनु, यहाँ देखाएको छ इक्वल हुनु पर्यो। एन्ड देन देयर एक्जिस्ट एटलिस्ट वान पोइन्ट सी बिलोङ्स टु ए कमा बी सच द्याट एफ ड्यास सी इक्वल टु 0। एफ ड्यास इक्वल टु भनेको होइन, जुन फंक्शन आउँछ नि त्यहाँ त्यस फंक्शनको डेरिभेटिभ गर्दा 0 इक्वल एफ ड्यास सी मतलब डेरिभेटिभ गरेर इक्वल टु 0 गरेर त्यहाँबाट हामीले भ्यालु निकाल्छौँ अनि चेक गर्छौँ त्यो भ्यालु दिएको पोइन्टमा पर्छ कि पर्दैन भनेर चेक गर्छौँ। अनि पढ्यो भने दिएको रोल्स थ्योरम्स भेरिफाइड भयो भनेर थाहा पाइन्छ हामीले। अब सेकेन्ड पार्टमा हामीले यहाँ के भनेछ, यति लेखे बापत हामीले स्टेट रोल्स थ्योरमको यति स्टेटमेन्ट दिएपछि केही मार्क्स पाइयो हामी। त्यसपछि इन्टरप्रिएट इट जियोमेट्रिकल्ली इन्टरप्रिएट इट जियोमेट्रिकल्ली। अभियसली हामीले जियोमेट्रिकल्ली पनि देखाउन भन्छ। अब सेकेन्ड पार्टमा हेरौँ। अब हामी यो यति 2 मार्क्सको भयो। अब हामी अर्को 2 मार्क्सको लागि सेकेन्ड पार्ट गर्छौँ। सेकेन्ड पार्टमा हामीलाई के भनेछ अरे इन्टरप्रिएट इट जियोमेट्रिकल्ली देखाउन भनेछ। अब सिम्पली यहाँ हामीले के लेख्छौँ, इफ अल द कन्डिसन अफ रोल्स थ्योरम आर सेटिस्फाइड। यदि रोल्स थ्योरमको सबै कन्डिसन के भयो सेटिस्फाई भयो भने देन देयर इज एटलिस्ट वान पोइन्ट सी बिलोङ्स टु ए कमा बी वेयर द टेन्जेन्ट इज प्यारलल टु एक्स एक्जिट। त्यहाँ एउटा यस्तो पोइन्ट देखा पर्छ होइन जुन कि जहाँ कि के हुन्छ टेन्जेन्ट होइन एक्स एक्जिटसँग के हुन्छ प्यारलल हुन्छ भनेर भनेको छ। अब हामी फिगर बनाएर चेक गर्छौँ। यसरी दुईवटा फिगर देखाइदिने अनि यति गर्दा हामीलाई 2 मार्क्स मिल्छ। अब मैले यो फिगरले भन्छु हल्का फुल्का केही। यहाँ के भन्छ, सबै कन्डिसन यदि रोल्स थ्योरमको सबै कन्डिसन सेटिस्फाई भएछ भने त्यहाँ एउटा यस्तो पोइन्ट देखिन्छ जहाँ कि के भयो त्यो टेन्जेन्ट एक्स एक्जिटसँग के हुन्छ प्यारलल हुन्छ भनेर त्यहाँबाट हामी थाहा पाएछौँ। अब हेर्नुहोस्, यो एक्स एक्जिट भयो, यो वाइ एक्जिट, यस्तै लाइन ड्र गर्नुहोस् अनि यस्तै एउटा कर्भ ड्र गरिदिनुहोस् होइन। अनि त्यसको माथि एउटा टेन्जेन्ट कर्भसँगै जोइन गरेको एउटा टेन्जेन्ट ड्र गरिदिनुहोस्। अनि के हुन्छ यो टेन्जेन्ट र यो हामी एक्स एक्जिट के हुन्छ एकअर्कासँग प्यारलल हुन्छ, यस्तै देखाइदिनुहोस्। अनि यसमा पनि यही कर्भलाई उल्टाएर बनाइदिनुहोस्। अनि यहाँ फेरि एउटा अर्को टेन्जेन्ट ड्र गर्नुहोस् जुन कि एक्स एक्जिटसँग के हुन्छ प्यारलल हुन्छ। अनि एफ इक्वल टु एफबी, यहाँ पनि एफ इक्वल टु एफबी हुन्छ। यस्तै गरे 2 मार्क्स पाइन्छ।
माथिको 2 तलको 2 4 मार्क्स भयो हैन। अब बाँकी हामी सेकेन्ड 2 मार्क्सको लागि थर्ड पार्ट गर्छौं। यो जुन थर्ड पार्ट हामी गर्छौं नि, सब हामीले यो फर्स्ट पार्टको यी सबै कन्डिसन जुन छन्, यी सबै कन्डिसनहरु यी सबै स्टेप बाइ स्टेप तल मिलाउँदै जान्छौं हामी। अब थर्ड पार्टको पहिलोमा हामीले के गर्छौं भने दिएको फंक्सन कन्टिन्युअस छ कि छैन भनेर अब पत्ता लगाउँछौं। हियर अब यहाँ दिएको फंक्सन के छ, fx इक्वल टु x ब्रैकेट x - 3 होल स्क्वायर छ नि। अब यहाँ मैले लेख्छु fx इक्वल टु x - 3 होल स्क्वायर and then x belongs to 0,3 क्लोज इन्टरभल। अब हामी चेक गर्छौं कि यो पोलिनोमियल फंक्सन हो कि होइन भनेर चेक गर्छौं हामी सुरुमा हैन। सिम्पली अब x भयो, यसले फर्मुला खोल्दैछौं हामीले भनेपछि x स्क्वायर माइनस 6x प्लस 9 आउँछ अनि x क्यूब माइनस 6x स्क्वायर प्लस 9x। अब यो आएको फंक्सन हो न, यो आएको फंक्सन कुन फंक्सन हो रे, यो पोलिनोमियल फंक्सन हो। अनि सिन्स यस्तै लेख्दिने, सिन्स fx is a polynomial function। 1 सेकेन्ड यो हेरिरहेछ फंक्सन। अब यो पोलिनोमियल फंक्सन भइसकेपछि हामीले के थाहा पाउँछौं कि दिएको फंक्सन कन्टिन्युअस छ भनेर थाहा पाइन्छ। सो it is continuous in 0,3 क्लोज इन्टरभल। यो भयो हाम्रो पहिलो के भयो, पहिलो यो कन्डिसन के भयो, सेटिस्फाई भयो, कन्टिन्युअस छ। अब हामी अर्को कन्डिसन तर्फ लाग्छौं। अब हामी दोस्रो कन्डिसन गर्छौं। दोस्रो कन्डिसनमा के छ, हामीलाई डिफरेन्सिएबल देखाउनु छ। सेकेन्ड कन्डिसनमा डिफरेन्सिएबल देखाउनु छ भनेपछि f डैश x ले के जनाउँछ भनेपछि डेरिभेटिभ जनाउँछ यसले। अब जुन फंक्सन थियो नि त्यसको हामीले यहाँ डेरिभेटिभ गर्छौं भनेपछि त्यहाँ थियो सुरुमा x क्यूब थियो भनेपछि यहाँ कति आयो 3x स्क्वायर आयो हैन, माइनस अनि अर्को थियो 6x स्क्वायर थियो भनेपछि 6 2 जा 12x 2 त्यसपछि 9x 9 आयो, माथि के थियो x क्यूब माइनस 6x स्क्वायर प्लस 9x, यसको डेरिभेटिभ गर्दा यति आयो हैन। अनि यो आइसकेपछि अब which exist for all भनेर हामी भन्न सक्छौं नि, which exist for all x belongs to 0,3। किनकि हामीले यस ओपन इन्टरभलमा देखाउनु छ नि, ओपन इन्टरभलमा के छ भने दिएको फंक्सन डिफरेन्सिएबल छ भनेर हामीले यसरी थाहा पायौं। अनि यहाँ लेख्दिने सो fx is डिफरेन्सिएबल। यो हाम्रो दोस्रो कन्डिसन पनि सेटिस्फाई भयो। अब हामी तेस्रो कन्डिसन तर्फ लाग्छौं। क्वेशन लास्टै सजिलो छ, स्टेप बाइ स्टेप गर्दै जाने, केही हुँदैन। अब थर्ड स्टेपमा के छ भने हामीलाई fa इक्वल टु fb देखाउनु पर्छ। fa इक्वल टु fb कसरी देखाउने भनेपछि मैले भन्छु, पहिला सुरुमा त्यहाँ दिएको फंक्सन यहाँ लेख्दिने fx इक्वल टु क्वेशनमा दिएको x क्यूब माइनस 6x स्क्वायर प्लस 9x यो भयो हैन, यही क्वेशन त्यसमा थियो। अब हामीलाई fa र fb निकाल्न छ भनेपछि f x को ठाउँमा a राख्दिने, नै सिम्पली त्यहाँ अर्को के भनेछ 0,3 हैन, यो a सिम्पली यो के भयो a भयो, यो b भयो भनेपछि यसको ठाउँमा हामी यही दुईटै राख्दिन्छौं। पहिला सुरुमा 0 राख्छौं, त्यसपछि 0 क्यूब माइनस 6 * 0 स्क्वायर प्लस 9 * 0 कति आयो
0 आयो हैन। त्यसपछि F3 राख्छौँ। त्यसपछि यो यहाँ राखेपछि 27 हुन्छ। 3 क्यूब माइनस 6 × 3 स्क्वायर प्लस 9 × 3 गरेपछि कति आउँछ? यो गरे बापत पनि 0 नै आउँछ। यो के भयो? एक अर्कासँग के भयो? इक्वल भयो भने हैन। भनेपछि हामीले यहाँ के लेख्छौँ? सो F0 = F3 यो पनि कन्डिसन हाम्रो सेटिस्फाई भयो। अब हामीले लास्टमा के लेखिदिन्छौँ भने अल दी कन्डिसन। अब हामीले जब सबै कन्डिसन के भयो? सेटिस्फाई भइसकेपछि हामीले के लेखिदिन्छौँ लास्टमा? अल द कन्डिसन अफ रोल्स थ्योरम आर सेटिस्फाइड सो देयर एक्जिस्ट एटलिस्ट 1 point C belongs to 0,3 सो दैट सच दैट F डैश C = 0। डैश भन्दा बित्तिकै डेरिभेटिभ समझ्ने हैन। यहाँ डेरिभेटिभ हामीले कुन निकालेको थियौँ? यहाँ यसको डेरिभेटिभ निकालिदिने थियौँ 3x² - 12x + C। अब जहाँ जहाँ x छ हैन त्यहाँ C राख्दिने अनि यहाँ सोल्भ गर्दै जाने। त्यहाँ के छ? त्यहाँ 3x छ हैन, यहाँ C² राख्दिने -12C + 9 = 0 हैन। यति गरी केही गरेको छैनौँ हामीले, बस त्यहाँ x को ठाउँमा C राख्दैछौँ, त्यति मात्रै काम यसमा हामीले गरेछौँ। अब यति गरिसकेपछि 3C² - 12C + 9 गरिसकेपछि अब हामीले यसको फ्याक्टराइज गर्छौँ। फ्याक्टराइज गरेपछि बापत हामीले यहाँ फेरि 3 कमन आउँछ। C² - 4C + 3 = 0। यति गरिसकेपछि अनि फेरि यो गरे बापत यहाँ गरे 3 - 1 3 + 1 4 हुन्छ नि। त्यस्तै C - 1 C - 3 = 0। देन C को भ्यालु कति आउँछ? 1 र 3 आउँछ। अब हियर C = 1 आउँछ एकचोटि, बिलोङ्स टु 0,3। 1 के हुन्छ? 0 3 को बिचमै पर्छ, यो ठिक छ। बट C = 3 डज नट बिलोङ टु 0,3 यो यसमा पर्दैन। सो हेन्स रोल्स थ्योरम आर इज भेरिफाइड लेखिदिने यस्तै। यति गरे बापत हामीले 6 मार्क्स हाम्रो कतै जाँदैन। 6 मार्क्स हाम्रो हामीसँगै हुन्छ यति गरे बापत। ल अब हामी नेक्स्ट क्वेसनतर्फ लागौँ। हाम्रो नेक्स्ट क्वेसन के रहेको छ भने स्टेट मिन भ्यालु थ्योरम भेरिफाई द मिन भ्यालु थ्योरम फर द फंक्शन fx √x² - 4 x बिलोङ्स टु 2,4 क्लोज इन्टरभल, जुन कि 2072 मा सोधिसकेका 6 मार्क्स क्वेसन यो पनि हो। अब यसमा सुरुमा हाम्रो पहिलो पार्ट के छ भने स्टेट मिन भ्यालु थ्योरम। स्टेट मिन भ्यालु थ्योरमको पहिलो सुरुमा हामीले त्यसको स्टेटमेन्ट थाहा हुनु पर्यो हैन यो गर्नको लागि। ल मैले सुरुमा स्टेटमेन्ट लेखिदिन्छु अनि भन्छु। अब हामी मिन भ्यालु थ्योरमको स्टेटमेन्ट हेर्छौँ। यसको स्टेटमेन्टमा केही गाह्रो छैन, त्यसमा 3वटा थियो, यसमा 2टा मात्रै छ। यसमा 2टा कन्डिसन मात्रै हामीलाई सेटिस्फाई देखाउनुपर्छ। सुरुमा के छ भने कन्टिन्युअस इन द क्लोज इन्टरभल a, b। पहिले सुरुमा त्यहाँ देखाउनु पर्यो कि दिएको फंक्सन मतलब कन्टिन्युअस छ कि छैन भनेर। अनि सेकेन्ड यसमा के छ? डिफरेन्सिएबल छ। यति दुईटा यदि भइसकेपछि अनि लास्टमा लेखिदिने देयर एक्जिस्ट एटलिस्ट 1 point C बिलोङ्स टु a, b सच द्याट F डैश C यो भन्दा बित्तिकै डेरिभेटिभ सम्झिहाल्नु होला। F फंक्सन b माइनस फंक्सन a अपन b माइनस a। यहीँबाट यही सब हेरेर हामीले यो क्वेसन गर्छौँ। अब सेकेन्ड पार्टमा हामीले के गर्छौँ? अब क्वेसनै सोल्भ गर्ने लाग्छौँ हामी। यो हाम्रो क्वेसन भयो। अब सिम्पली अब पत्ता लगाउनु पर्छ कि यो कन्टिन्युअस छ कि छैन हैन। फर हामीलाई थाहा छ कि फर एभ्री भ्यालु अफ x सच द्याट। अनि यहाँ हामीले एउटा कुरा के बुझ्नको लागि राखिदिन्छौँ भने x4 यति राख्दा झन् राम्रो हुन्छ हामीलाई। अनि यहाँबाट हामीले के थाहा पाइन्छ कि fx has a definite value। अनि डिफिनाइट भ्यालु भइसकेपछि दिएको फंक्सन के भयो? कन्टिन्युअस भइहाल्छ। सो fx इज कन्टिन्युअस इन
क्लोज इन्टरभल 2,4। यो हाम्रो पहिलो कन्डिसन के भयो, सेटिस्फाई भयो। अब दोस्रो कन्डिसनतर्फ लाग्छौँ। दोस्रो कन्डिसनमा के छ हाम्रो यहाँ डिफरेन्सिएबल देखाउनु छ भनेपछि डेरिभेटिभ निकाल्नु पर्यो दिएको फंक्सनको f डैश x। अब यहाँ के भनेछ, रुट ओभरमा छ नि, रुट ओभरलाई हामीले 1/2 मा पनि राख्छौँ हैन। जस्तै x² माइनस 4 1/2 यस्तै राख्दिन सक्छौँ हामीले हैन। यस्तै राखिसकेपछि के हुन्छ, यो अगाडि आउँछ 1/2 अनि x² को डेरिभेटिभ गर्दा 2x x² को यानी फेरि यसो गर्दा 2x अनि 2 - 1 1 हुन्छ, यो 0 भइहाल्छ। अनि फेरि x² माइनस 4 माइनस 1/2 हुन्छ। अनि यो 2 क्यान्सल भइहाल्छ। x अपन रुट ओभर x² माइनस 4 यो डेरिभेटिभ आउँछ यसको। हामीले के भन्न सक्छौँ, विच एक्जिस्ट फर अल x बिलोंग्स टू 2,4 भन्न सक्छौँ। fx के छ यसमा फेरि fx इज डिफरेन्सिएबल। भिडियो धेरै ठुलो नबनाऊँ भनेर सोचेको छु। इन 2,4। अब दुईटै कन्डिसन जब सेटिस्फाई भइसक्यो भने हामीले यहाँ लास्टमा के लेख्दिने, हेन्स बोथ कन्डिसन सब कन्डिसन सेटिस्फाई भइसकेपछि हामी लास्टमा यो लेख्दैनौँ। यहाँ माथिको कुरा यहाँ भएको कुरा मैले यहाँ लेखेको छु, त्यति मात्रै गरेको छु। बोथ कन्डिसन अफ मिन भ्यालु थ्योरम आर सेटिस्फाइड, सो देयर एक्जिस्ट एटलिस्ट 1 point c इन 2,4 सच दैट f डैश c इक्वल टू fb माइनस fa अपन b माइनस a। अब सब मैले यहाँ जुन डेरिभेटिभ निकालेको छु यो यसको ठाउँमा राख्छु। अनि fb जुन छ यो x को ठाउँमा पुट गर्छु। fb भने अब b भनेको 4 भइहाल्यो, a भनेको 2। पहिले fb र fa को भ्यालु मैले निकाल्छु। fb भनेको मैले के भने 4 भने हैन, 4 यस्तै राख्दिने। अनि कुन जुनको हामीले त्यो छ नि क्वेसनमा जुन दिएछ रुट ओभर x² माइनस 4 दिएछ नि, यसैको ठाउँमा हामीले राखिदिन्छौँ। 4² माइनस 4 इक्वल टू 2√3 आउँछ, 2√3 आउँछ। यो भयो। अब अनि fa इक्वल टू 2 रूट ओभर 4 माइनस 4 इक्वल टू के आयो, 0 आयो। अब f डैश c इक्वल टू fb माइनस fa अपन b माइनस a। f डैश c भनेको मैले के निकालेको थिएँ, x थियो नि, त्यहाँ जुन डेरिभेटिभ निकालेको थियौँ त्यस x को ठाउँमा c राख्दै गर्छौँ है। रुट ओभर c² माइनस 4 इक्वल टू fb भनेको कति आछ, 2√3 माइनस यो भनेको 0 आछ, b भनेको कति छ, 4 माइनस 2 छ। यो सब सोल्भ गर्नुस् न तपाईलाई प्लस माइनस रुट ओभर 6 एन्सर आउँछ। अनि के हुन्छ लास्टमा लेख्दिने, हियर c इक्वल टू माइनस रुट ओभर 6 जुन कि 2,4 मा पर्दैन, बट c इक्वल टू रुट ओभर 6 बिलोंग्स टू 2,4 भन्न पाइयो, जुन कि 2,4 मा पर्छ। हेन्स मीन भ्यालु थ्योरम इज सेटिस्फाइड भनेर गर्दिने। यति गरे बाबत हामीले फेरि 6 मार्क्स पाउँछौँ। अब मैले तपाईहरुको एउटा लास्ट क्वेशन राख्दैछु तपाईहरुको लागि। यो क्वेशन गर्नु होला घरमा बसेर र सकेसम्म भिडियोलाई शेयर गरिदिनु होला र सब्स्क्राइब र लाइक गर्न नबिर्सनु होला। यसको लागि अनुरोध गर्दैछु। थ्यांक यू, धन्यवाद।